यसै गरिकन हामी फेरि भजन संग्रह 58 अध्यायको 3 पदलाई हामी हेर्नेछौँ। भजन संग्रह 58 अध्याय 3 पद। यो पदलाई फेरि हामी सबै मिलेर यसलाई पढ्नेछौँ। दुष्ट लोग जन्नत ही पराई हो जाते हैं, वो पेट से निकलते ही झूठ बोलते हुए भटक जाते हैं। मेरो नाम दीपक राई हो। मेरो परिचयमा मेरो घर नेपाल मोरङ बेलबारी अनि साथै मेरो जो कि गाउँको घर चाहिँ मोरङ जिल्लाको हाटखोला भव्यवीरता भन्ने ठाउँमा पर्दछ। म चाहिँ अहिले यहाँ बेंगलोरमा भारतीय सैन्यमा कार्यरत छु। अनि मेरो विश्वासको बारेमा पृष्ठभूमिलाई हेर्ने हो भनेदेखि हाम्रो आफ्नै संस्कृति, आफ्नो धर्म, आफ्नो परम्परामा हामी एकदमै देखि नै हामी बढी बलिएको मान्छे हो। किन राई भएको कारणले गर्दाखेरि हाम्रो जो परिवेश अलग छ, हाम्रो आफ्नो रीति छ, आफ्नो रिवाज छ। हामी त्यो रिवाजहरूलाई हामी फलो गर्दै हामी हिँडिरहेका थियौँ। त्यसै गरिकन मेरो घरमा चाहिँ अब मेरो परिवारमा मेरो फ्यामिलीमा चाहिँ कसरी चाहिँ विश्वासमा आउनुभयो र हामी कसरी विश्वासमा आयौँ भन्ने सन्दर्भमा केही तपाईँको समक्षमा आफ्नो सानो टेस्टिमोनीलाई म राख्दछु। किनकि मेरो घर हाम्रो किरात लम्बी भएको कारणले गर्दा हामी किरात धर्मलाई हामी अपनाउँदैछौँ। हाम्रो आफ्नो भगवान भनेको चाहिँ हाम्रो जो पितृ अनि भूमि पूजा हामी गर्दथ्यौँ। तर हाम्रो परिवारमा चाहिँ एकदमै त्यो पितृहरूले गर्दाखेरि हाम्रो परिवारमा एकदम अशान्ति अनि एकदमै बिरामी अनि झै झगडा भइरहेको थियो अरे। अनि मेरो बाजे पनि त्यस्तै बिरामी भइकन चाहिँ मर्नु भएको थियो अरे। अनि पछि फेरि हाम्रो बोजू बाजे खसिकन फेरि बोजूलाई चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो अरे। अनि जब हामी बोजू बिरामी हुन्थ्यो फेरि हामीले धामी झाँक्रीहरूलाई हामी लगाउँथ्यौँ अरे। अनि धामी झाँक्रीहरूले भन्थ्यो अरे कहिले के लागेको छ, कहिले तिम्रो पित्रले यो बिगारेको छ, यस्तो भन्दा त्यो बोजू कहिले पनि निको हुनु भएन अरे। अनि हाम्रो फेरि यति हुन्थ्यो कि हाम्रो जो खाली रहेको चाहिँ एकदमै कडा हाम्रो पित्र चाहिँ अरे। किनभने हामीले त्यो बाख्राको बर्खुलालाई हामीले खिल्छौँ भनेदेखि चाहिँ हाम्रो बोजूहरू चाहिँ एकदमै काम्न थाल्नुहुन्थ्यो अरे। अनि हाम्रो घरमा चाहिँ बाख्रा एकदमै चल्दैन थियो त्यो हामी सानो छँदा पनि। अनि यस्तै अब बोजू अब बिरामी हुँदाखेरि धामी झाँक्री ल्याइराख्नु पर्ने। अनि हाम्रो घरमा कहिले पनि शान्ति भन्ने चाहिँ कहिले पनि थिएन अरे। अनि त्यसै गरिकन अनि हाम्रो बोजूहरूले चाहिँ हाम्रो शान्तिको लागि आफ्नो बिमारदेखि निको हुनुको लागि चाहिँ उहाँहरूले चाहिँ फेरि कहिले साधुहरूलाई बोलाउनुहुन्थ्यो अरे। अनि फेरि साधु धर्म पनि हाम्रो घरमा अपनाइएको थियो अरे। फेरि पनि त्यसमा कुनै पनि न बिमारीदेखि निको भयो, न त्यो घरमा शान्ति नै भइरहेको थियो, एकदम अशान्तिले भरिएको थियो। अनि त्यस्तै गर्दै प्रभुको दास दानियल राई चाहिँ त्यो प्रचार गर्दै त्यो अब एकदमै आजभन्दा चाहिँ त्यो कमसेकम 45-46 वर्ष पहिले कुरो हो। त्यो प्रचार गर्दै चाहिँ हाम्रो गाउँमा अनि हाम्रो घरमा पुग्नु भएछ। जब उहाँले प्रचार गर्नुभयो अनि प्रभुको वचनहरू जब सुनाउनु भयो तब हाम्रो सबसे परिवारमा चाहिँ हाम्रो फुपू हुनुहुन्छ प्रेम कुमारी राई, उहाँले चाहिँ प्रभुलाई पाउनु भएको थियो। अनि त्यसपछि मेरो बजूले अनि मेरो काकाले जब पाउनुभयो अनि जो जति पनि हाम्रो घरमा त्यो राखिएको जति पनि त्यो मूर्तिहरू थियो त्यो पितृहरूको नाममा चाहिँ हामीले राखेको थियो धेरै त्यो मूर्तिहरू थियो, त्यो चाहिँ लगेर चाहिँ एकदम बाँसघारीमा जब जडाइयो
अशान्ति अनि कहिले पनि हाम्रो बोजूलाई त्यो काम्ने, त्यो रोग बिमार, त्यो भूत प्रेत लाग्ने त्यो चाहिँ छोडियो। त्यसपछि हाम्रो घरमा चाहिँ न त्यस्तो होइन भूत प्रेत, न त्यस्तो रोग, न झै झगडा हुन छोडेपछि चाहिँ हाम्रो बाबाहरू चाहिँ 4 जना दाजुभाइ हुनुहुन्छ। त्यो सबै परिवार चाहिँ हाम्रो परिवार चाहिँ विश्वासमा आउनुभएको थियो। म त्यतिखेर एकदमै सानो थिएँ, कमसेकम 2 साल यस्तैको थियो होला म। अनि सबै विश्वासमा आउनुभयो। जब हाम्रो विश्वासमा हामी आयौँ अनि त्यतिखेर पञ्चायती कालको समय थियो। त्यतिखेर नेपालमा खुलेर पनि विश्वास सेवा गर्न सक्थ्यो, न प्रचार गर्न सक्थ्यो। त्यो एकदम सेवाहरू पनि लुकी अनि जो प्रचारहरू पनि एकदम लुकी गर्नुपर्ने, नभएदेखि पुलिसले पक्रेर लाने थियो। अनि त्यो समयमा पञ्चायती कालमा हाम्रो काका र हाम्रो निनीलाई चाहिँ पुलिसले पक्रेर लगेको थियो, त्यो विश्वासी भएको खण्डमा। किनभने गाउँमा हामीलाई कसैले पनि मन पराउँदैन थियो। अनि हामीलाई चाहिँ क्रिस्तानी धर्म भन्छ नेपाल, होइन त्यो एकदम गाउँ भएकोले क्रिस्तानी धर्म भन्छ, क्रिस्चियन नभनेर क्रिस्तानी। अनि क्रिस्तानी भन्थ्यो, यिनीहरू क्रिस्तानी हो, यिनीहरू एकदम सानो यिनीहरू धर्म, यिनीहरू भनेको एकदमै निच मान्छे हो, यिनीहरू हाम्रो घरमा बस्नु दिनु हुँदैन। यिनीहरूलाई कुनै जातिहरूको ऊ छैन, यिनीहरू कसैसँग पनि घुलमिल गरेर बस्छन् अनि कसैसँग पनि यिनीहरू बसेर यिनीहरू सेवा गर्छन्। कस्तो खालको धर्म यो, एकदमै विदेशी धर्म भनेर चाहिँ हामीलाई एकदमै निच गर्थ्यो। अनि हामीलाई एकदम गाउँ समाजदेखि हामीलाई एकदमै टाढिएको थियो हामी, किनभने हाम्रो गाउँमा कोही पनि थिएन। हामी सबसे पहिला विश्वासी थियौँ। अनि यसै गरिकन मेरो निनी र मेरो जब काका चाहिँ जेलमा 3 महिना बस्नुभयो अनि त्यसपछि फेरि उहाँ छुटेर आउनुभयो केसदेखि। अनि अझै त्यो हाम्रो निनी र हाम्रो काकाको त्यो मनमा चाहिँ उत्साह बढ्न थाल्यो, प्रभु प्रेम बढ्यो, जोस बढ्यो। अनि मेरो काका र निनीले चाहिँ एकदमै फेरि खुलेर सेवा गर्न थाल्नुभयो। अनि गाउँमा अझै 1-2वटा परिवार बाँच्यो। तर हाम्रो मण्डली चाहिँ एकदम टाढो भएको खण्डमा कमसेकम 2-3 घन्टाको बाटो थियो। तर त्यो सराउन्डिङ थियो, हामीले त्यो चाहिँ मैले पाउन सकेको थिएन। थियौँ हामी 2-3 घर, त्यति हाम्रो सेवामा डोराउने हाम्रो कोही पनि थिएन। त्यतिकै हामी बस्थ्यौँ। तर हाम्रो उसमा अनि सन्डे स्कुल भन्ने कुरोहरू चाहिँ मैले सानोदेखि नै मैले कहिले पनि एटेन्ड गरेँ। त्यस भएको कारणले गर्दाखेरि म चाहिँ सानोदेखि नै एउटा अल्पविश्वासी टाइपको म मान्छे थिएँ। नाममा त म विश्वास एकदम विश्वासी, तर मेरो काममा चाहिँ म एकदमै विश्वासी थिएँ। अनि म सानोदेखि म एकदमै बदमास मान्छे। अनि मैले हमेसा गाउँमा कुटपिट, मारपिट, झै झगडा गर्नु चाहिँ मलाई एकदमै सानोदेखि मन पर्ने। जब मैले त्यस्तो जीवन मैले व्यतीत गर्दै थिएँ अनि 1986 तिर हामी पहाडदेखि फेरि हामी तल मधेसमा हामी झऱ्यौँ। जब मलाई मधेसको त्यो त्यहाँको हावापानी जब मलाई थाहा भयो, त्यो पहाडमा त अब झन् झगडा गर्ने मान्छे, तल आएको त झन् त्यो ग्याङ फाइट भन्ने ग्रुपमा घुस्यो। अब तल आएर मलाई ग्याङ फाइट थाहै थियो। जब म त्यो ग्याङ फाइटमा घुसेँ अनि त म कहिले पनि घरमा पनि त्यति बस्दिनँ थिएँ अनि म स्कुल पनि त्यति जाँदैन थिएँ। अनि जब म स्कुल उहाँ मलाई एडमिसन गरिदिनु भयो, फर्स्ट डेको कुरा म बताउँदैछु। अनि मैले पुरै किताब र कपी मैले लिएर गएँ त्यो दिन चाहिँ। अनि अब मेरो साथीहरू त्यस्तै थिए, अब सबै नपढ्ने, उनीहरू चाहिँ एउटा मात्रै कपी र पेन मात्रै बोकेर गएको थियो। अनि म चाहिँ त्यो दिन पुरा किताब बोकेर गएको थिएँ, किताब कपी। अनि फर्स्ट डे साथीहरूलाई हेरेँ अनि हाजिर भयो फर्स्ट ग्रेड। अनि फर्स्ट ग्रेड बस्यौँ क्लासभित्र। त्यसपछि हामी निस्केर चाहिँ गयौँ बाहिर घुम्नु। अनि साथीहरूले कहाँ कहाँ घुमायो, पिक्चरहरू देखायो। अनि म चाहिँ किताब बोकेर हिँडिरहेको छु, साथीहरू चाहिँ एकदम मस्तले हिँडिरहेको छ। अनि फेरि 3 बजी हामी पुग्यौँ। अनि फेरि
लास्ट पिरियडको जो हाजिर दिएर फेरि क्लास 4 बजे खत्म गरेर चाहिँ म घर आएँ। ओहो यस्तो मजा आउँदो रहेछ, यस्तो और मजा आयो त धेरै। भोलिदेखि मैले पनि किताब बोकिनँ, एउटा मात्रै कपी बोकेँ। अनि पछाडि गोजीमा चाहिँ गोलो पार राखेर पेन बोकेर गएँ। अनि त्यहाँपछि हाम्रो कामै त्यही भयो। स्कुल लाइफ त्यस्तिकै बित्यो। सालभरि हामी कहिले पिक्चर हेर्ने, कहिले झगडा गर्ने, मार पिटाइ गर्ने, कसै एउटा स्कुलसँग गएर अर्को स्कुलसँग फाइट गर्ने। अनि उनीहरू केटाहरू पनि हाम्रो स्कुलमा आउँथ्यो, हामी पनि फाइट गर्थ्यौँ उनीहरूसँग। अनि हामी पनि फेरि आज कुट्यो भने उसले फेरि भोलिपल्ट गएर हामीले कुट्ने, त्यस्तो जीवन थियो। अनि हाम्रो त उसमा चाहिँ सराउन्डिङमा चाहिँ 3-4 पिक्चरहरू थियो। अनि आज चाहिँ यो हप्तामा चाहिँ यताको पिक्चर हेर्ने, अर्को हप्ताको यता पुरै घुमिरहन्थ्यो। एउटा पनि हामीले मैले चाहिँ पिक्चर छोडिदिएको थिएँ साथीहरूसँग। जाने 12-3 हेर्ने, फेरि आउने। अनि पढाइ चाहिँ थिएन मेरो एकदम उसमा, पढ्दै पढिनँ मैले। अनि एक्जाम भयो, एक्जाममा पनि मैले भनौँ न त्यो 0.9 त कसैले लिएको छैन होला अहिलेसम्म। 1 त लिएको होला, 0.9 मेरो चाहिँ 0.9 थियो यस्तो मार्क्स 3वटा सब्जेक्टमा। त्यो आधा 1 मार्क्स पनि नभएको। केही त लेखेको थिइनँ, न केही पढेको थिएँ, म त्यत्तिकै जान्थेँ। अनि आमा चाहिँ भन्नुहुन्थ्यो होला कि मेरो छोरा स्कुल जान्छ, पढेर आउँछ, मजाले 10 बजे जान्छ, 4 बजे आउँछ। तर मेरो चाहिँ त्यस्तो थिएन, पढ्दै एकदमै बदमास भइरहेको थियो। अनि खुकुरी लिएर हिँड्ने, अनि चाकु लिएर हिँड्ने, अनि मारपिटाइ गर्ने, यस्तै मेरो जीवन गइरहेको थियो। अनि म चाहिँ एकदम अब मलाई थाहा थिएन कि मेरो जिन्दगीको अन्त के हुन्छ। अनि मेरो आमालाई पनि, मेरो बाबा चाहिँ अब आर्मीमा हुनुहुन्थ्यो त्यतिखेर। अनि थाहै थिएन अब कसले मारिदिने भयो कि। अब म कहिले काहीँ आज बिहानदेखि निस्क्यो भने मैले भोलि 2-3 दिनसम्म म घरमै आउँदैन थिएँ। उतै बाहिरै खाएँ, बाहिरै हिँड्ने, बाहिरै गएर त्यस्तो जीवन थियो मेरो। अनि कति हाम्रो घरमा चाहिँ अब सेवा दिनको लागि टाढा टाढादेखि प्रभुको जनहरू आउनुहुन्थ्यो। अनि मैले कहिले पनि उहाँलाई चाहिँ सिर्फ जय मसीह भनेपछि उहाँले मलाई कहिले पनि देख्नु भएन। त्यहाँ चाहिँ म देखाइ परेन थिएँ। म टाढो टाढो भाग्दैन थिएँ। जहिलेसम्म अगर 2 दिनसम्म बस्नु भने 2 दिनसम्म म घर आउँदैन थिएँ, एकचोटि देखेपछि। त्यस्तो मेरो थियो। र मलाई प्रभुकोसँग कुनै थिएन, किनभने मैले बाइबल कहिले पनि त्यो सुने, तर त्यसलाई मैले कहिले अनुभव गरेको थिइनँ। वचनहरू सुने तापनि मैले कहिले अनुभव त्यसलाई गरेको। तर मलाई चाहिँ यही लाग्थ्यो कि म विश्वासी हो। एउटा मनमा चाहिँ थियो कि म एउटा विश्वासी हो भनेर। अनि घरमा पनि कहिले शान्ति हुँदैन थियो कहिले। अनि म धेरै बहिनीहरूलाई पनि धेरै सताउँथेँ। मेरो 2टा बहिनीहरू छन्। अनि मैले बहिनीहरूलाई पनि धेरै कुट्थेँ। अनि आज चाहिँ अब समयमा खाना पाइनँ, अरू समयमा खाना बनाएर राखेको छैन भनेदेखि मैले एकदम बहिनीहरूलाई पनि कुट्ने, अनि झगडा गर्ने, अनि बाहिर गइहाल्ने। त्यस्तो खालको जीवन मैले व्यतीत गरिरहेको थिएँ। अनि यस्तो चाहिँ मेरो जीवन कस्तो भन्दाखेरि त्यो महिमा रहितको जीवन। मैले त परमेश्वरलाई प्रेमलाई मैले कहिले, म विश्वासी हो, म विश्वासीको छोरा हो भनेर हिँडिरहन्थेँ। तर त्यो मैले कहिले पनि देखेको थिइनँ। र त्यसै भन्छ नि यो उसलाई त्यो वचनमा छ 2 कोरिन्थी होइन 4:4 हामी एउटा पढौँ वचन। त्यो वचन एकदमै मेरो जीवनमा सँगसँगै मेरो मिल्ने एउटा 2 कोरिन्थी 4:4 कसैले पाल्नु पर्दैन। जसले यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्ध पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। आज म चाहिँ यस्तो अन्धपनको जीवन आज जिइरहेको थिएँ। त परमेश्वरको त्यो ज्योति आज म माथि चम्किएको थियो। सिर्फ मेरो जीवन यस्तो थियो, सिर्फ नामधरी अब मेरो जीवन थियो। अनि मलाई सुधार्नुको निम्ति मेरो आमाले मलाई कालेबुङ रिकम कृष्णमा लानुभएको थियो। 1986-87 लानुभएको थियो कि कहीँ उहाँ गएर
लिएर सन्डे स्कुलहरू एटेन्ड गरेर सायद मेरो छोराको जीवनमा केही अलिकति परिवर्तन हुन्छ कि भनेर चाहिँ मलाई कालेबुङ लानु लागेको थियो। तर म चाहिँ त्यहाँ चाहिँ सेवा गर्न म कतै पनि गएको थिइनँ। म चाहिँ त्यहाँ यो भएर चाहिँ म खुसी भएर म गएको थिएँ। म चाहिँ कालेबुङ भने हामीले पहिलेदेखि सानोदेखि सुनेको, आज कालेबुङ चाहिँ घुम्नु पाएँ। म चाहिँ घुम्ने अनि हेर्ने उसले चाहिँ म इच्छाले म गएको थिएँ त्यहाँ। जब म कालेबुङ गएँ त्यहाँको वातावरण सन्डे स्कुलमा जब म बसेँ त्यहाँको वातावरणले मलाई केही चेन्ज गर्न सकेन। त्यहाँको वातावरण त्यस्तै अब सबै बच्चाहरू त सबै उच्छृङ्खल गर्ने, यता कुद्ने उता उफ्रिने, हो यहाँ पनि यस्तै रहेछ। त्यहाँ बस 5-6 दिन सेवा गरेँ, त्यसपछि फर्केँ। अनि यति म चाहिँ अनुभव गरेँ कि अब कालेबुङलाई हेऱ्यो एल्सदाई भन्ने कस्तो चाहिँ रहेछ त्यो एल्सदाई त्यो मण्डली चाहिँ, त्यसलाई हेरेँ अनि फर्केँ। त्यो एउटा चाहिँ भनौँ न एउटा शारीरिक उसमा चाहिँ मलाई एकदमै मलाई बढोत्तरी भयो, तर आत्मिक जो खुराक जो मैले पाउनु पर्ने थियो मैले त्यहाँ पाउन सकेन। जब म फर्केँ फेरि पनि मेरो जीवनमा केही बदलाव भएन। अनि कसैको बाउ आउने, कसैको आमा आउने, मेरो छोरालाई कुटिदियो, मेरो छोरासँग झगडा भयो, ल यसो गर भने कसरी हुन्छ भनेर आउने डेली गरिराख्ने। अनि त्यहाँपछि मेरो आमाले चाहिँ प्रण गर्नुभयो कि यसलाई चाहिँ अब पहाडै पठाउनु पर्यो। यो म यहाँ राखेर चाहिँ मधेसमा राखेर झन् साह्रो चाहिँ के हो बिग्रिने रहेछ। कतै कसैले पनि मारिदिने हो कि यसले कसैले पनि मारिदिने हो कि भन्ने एकदम आमालाई त्रास भएपछि आमाले मलाई फेरि दुबारा कान्छा काका उहाँ हुनुहुन्थ्यो, त्यो कान्छा काकामा पठाउनु गयो। उहाँ गएर मैले 10th पढेँ 1 साल। तर त्यहाँको पहाडमा चाहिँ त्यस्तो अब ग्याङ फाइट त्यस्तो झगडा हुँदैन थियो। अनि त्यहाँ मैले राम्रोसँगै पढेँ अनि राम्रोसँगै 10th पास गरिकन फेरि म मधेसतिर झरेँ। अनि मधेस झरिकन फेरि मेरो रिजल्ट आयो अनि म पास भएँ, 2nd डिभिजन पास भएँ। अनि मेरो नागरिकता बनाउनु भयो। अनि फेरि 2-3 महिना ग्यापमा फेरि मेरो जीवनमा जो फेरि त्यही त्यो पार्टीहरू साथीहरूसँग लागिकन फेरि मेरो त्यस्तै झगडा गर्ने, त्यस्तो उल्टा सुल्टा काम गर्ने एकदम बढ्न थाल्यो। अनि अब चाहिँ यसलाई के गर्ने भनेर चाहिँ आमाले हाम्रो मामा पनि एक्स आर्मी हुन्छ, मामालाई सोधिरहनु भएको थियो के गर्ने यस्तो अब भान्जाले धेरै नै गरौँ भनेर भनेको बेलामा अनि हाम्रो एउटा मामाको छोरा एउटा दाजु चाहिँ आर्मीमा हुनुहुन्थ्यो, उहाँ छुट्टी आउनु भएको थियो। त्यो उहाँ आएको बेलामा चाहिँ आमाले कुरा गर्नुभएछ कि मेरो काका त्यतिखेर लखनऊमा हुनुहुन्थ्यो। अनि लखनऊमा काका हुनुहुन्छ, अब यो भाइलाई चाहिँ उहाँ पुऱ्याइदिनु पऱ्यो भनेर उहाँको साथमा मलाई लखनऊ ल्याउनु गयो। म लखनऊ आएँ अनि लखनऊ पनि काकाहरूसँग म बसेँ। अनि त्यहाँ हाम्रो काका घरमै नै सेवा हुँदो रहेछ, हर सन्डे सेवा हुन्थ्यो त्यहाँ। तर म सेवामा चाहिँ कहिले पनि त्यहाँ पनि म बसिनँ। त्यहाँ पनि मैले आफ्नो फेरि त्यो भनौँ न त्यो फटा जो मान्छेहरूको चाहिँ छिट्टै नै साथी बनाउनु रहेछ। अनि त्यहाँ पनि मेरो धेरै साथीहरू भए। त्यहाँ झन् अब कहाँदेखि नेपालको कुना कक्षादेखि अब दार्जिलिङदेखि कालेबुङदेखि आएको होइन, मेरो एकदमै 1 साथी पाएँ त्यहाँ। अनि त्यहाँ पनि फेरि त्यस्तै गुन्डा गर्दै त्यस्तै गर्दै हिँडेँ म 1-2 महिना। त्यहाँपछि भर्ती खुल्यो, भर्ती अनि रनिङ गरेँ, रनिङमा पास भएँ, हरेक चिजमा म पास हुँदै गएँ। अनि म त्यहाँ भर्ती नै भएँ। त्यो भर्ती हुने बेलामा पनि म भइसकेको थिएँ। अनि मेरो मेडिकल चलिरहेको थियो। अब उता सबै लाइन लागिरहेछ त्यो मेडिकल गर्नको लागि। त्यहाँ पनि मैले फाइट गरेको थिएँ, झगडा भएको थियो मेरो एकदम त्यो केटाहरूसँग। त्यस्तो झगडा गर्दा पनि म फौजमा भर्ती भएँ। भनौँ एउटा प्रभुको अनुग्रहले गर्दाखेरि त्यो परमेश्वरले मेरो लागि सायद पहिलेदेखि नै तय गरिदिनु भएको थियो होला कि यो दिन फौजमा गइकन जाओस् भनिकन पहिले नै बनाउनु भएको थियो। नभएदेखि त्यो झगडा हुँदाखेरि त्यतिकै नै सायद मलाई निकालिदिनु सक्थ्यो होला कि त जा तेरो डिसिप्लिन ठिक छैन भनेर निकाल्नु सक्थ्यो होला, तर मलाई निकालेन। तर म भर्ती भएँ
अनि मैले ट्रेनिङ गरेँ त्यहाँ 1 सालको ट्रेनिङ गरेपछि म फेरि आफ्नो युनिटमा गएँ। युनिटमा गइकन फेरि यस्तै चलिरहेको दिनचर्या। अनि त्यहाँपछि म गेममा आएँ। म गेममा सिलेक्सन भएँ त्यहाँ बक्सिङ गेममा। अनि म टिममै फेरि बक्सिङ टिममै म बसेँ। अनि बक्सिङ टिममै म हिँडिरहेको थिएँ। अब बक्सिङ टिममा आएपछि चाहिँ मेरो के हुन्छ भनेदेखि त्यहाँ चाहिँ एकदम फ्री हुन्छ। त्यो मान्छेहरू चाहिँ अब फौजमा गेम भनेपछि एउटा भोलिन्टरी जान्छ, किनभनेदेखि त्यहाँ रेस्ट पाउँछ अनि कसैले सोध्दैन पनि। अनि आफ्नो भनौँ सिभिल स्टाइलले हिँड्नु पाउने। अब बिहान 1-2 घन्टा प्र्याक्टिस गरौँ अनि बेलुका 1-2 घन्टा प्र्याक्टिस गरौँ। त्यहाँपछि एकदम खुल्ला समय, तपाईँ कहीँ जानुहोस्, कहीँ के गर्नुहोस्, कसैले त्यहाँ सोध्दैन। अनि झन् साह्रो मलाई त अब झन् साह्रो त्यस्तो मान्छे। अनि मैले त्यस्तो अब स्पोर्ट्समा खेल्ने अवसर पाएँ। अनि त्यहाँपछि मलाई एउटा खुल्ला मौका पाएँ। अनि म चाहिँ एकदमै घुम्ने फिर्ने, कहिले पनि मैले पैसाको बारेमा चाहिँ मैले कहिले पनि सोचिनँ कि मैले यो पैसालाई चाहिँ जम्मा गर्नुपर्छ। अगाडि मेरो फ्युचर्समा सायद मेरो पैसाले मलाई केही, मैले फ्युचरमा गएर केही मैले गर्नुपर्छ भनेर मैले कहिले पनि सोचिनँ। म जति पैसा पाउँथेँ म त्यति नै खर्च गरिन्थेँ। कसैले मैले आमा बाबाले मलाई अनि सोध्नु हुँदैन थियो कि पैसा के छ, कहिले सोध्नु हुँदैन थियो। अनि मलाई पनि लाग्थ्यो कि अब आमा बाबालाई म किन दिनु पैसा, अब जिन्दगीमा नोकरी छैन हामी आफूसँग, अब कसैसँग किन डराउने। अब म खुदै कमाउने भइसकेँ भनेर म एकदमै डराउँदिनँ त्यो कसैसँग पनि। अनि म पैसा खुल्ला उडाउँथेँ। म जति पैसा आयो त्यति नै उडाइदिन्थेँ मैले। अनि त्यस्तो जीवन मैले जिरहेको थिएँ। अनि म फेरि पनि फौजमा भइरहेको थिएँ। अब त्यस्तै अब सिभिलदेखिको त्यो लागेको पानी झगडाहरू चाहिँ भइरहेको थियो। मेरो ट्रेनिङ टाइममा एकदम फाइट भइरहेको थियो। अनि यसमा पनि फाइटहरू म गरि नै रहेको थिएँ। अनि यस्तै मैले जीवनमा जिरहेको थिएँ। अनि पछि फेरि म सेन्टरमै थिएँ टिममा। अनि युनिटदेखि चाहिँ फेरि मलाई कल आयो कि भुटान जानुको निम्ति। अनि भुटानमा जानुको निम्ति म त्यतिखेर मेरो युनिट चाहिँ बिनागुडीमा थियो। मलाई त्यतिखेर त बिनागुडी गएँ। अनि सडनली फेरि त्यहाँ जोइन्ट ट्रेनिङ पनि भएको थियो कि। अनि त्यतिखेर मलाई थाहा थिएन बिनागुडी के ठाउँ छ भन्ने कुरो थाहा थिएन। अनि त्यतिखेर चाहिँ हामीलाई ट्रेनिङ लाँदाखेरि चाहिँ त्यो बाख्राकोट, बिनागुडीदेखि बाख्राकोट हिँड्दै गएको थियो हामी। अनि त्यो बिनागुडीदेखि गुरुबथान हामी पुरा हिँड्दै गएको थियौँ। त्यति लामो त्यो हिँडाइ भएको थियो त्यो। अनि त्यतिखेर मलाई थाहा हुन्छ कि अहिले त्यो बाख्राकोटहरू अनि त्यो गुरुबथानहरूलाई चाहिँ अहिले पनि म बिर्सिँदैन। त्यहाँको गाउँहरू त्यो गुरुबथानको माथि माथि त्यो गार्डनभन्दा माथि जङ्गलहरूमा हामी ट्रेनिङ गरेको। र मलाई गुरुबथानको राम्रो याद छ। त्यहाँको ठाउँहरू, त्यहाँको मान्छेहरू एकदमै, हामी फौजीहरूलाई चाहिँ एकदम रेस्पेक्ट गर्ने त्यहाँ गुरुबथानको मान्छेहरू चाहिँ। अनि त्यहाँ हामी कमसेकम म 2 हप्ता ट्रेनिङ गरेँ। त्यहाँ चाहिँ 2 हप्ता ट्रेनिङ गरेपछि चाहिँ हामी भुटान गयौँ। भुटान गएपछि फेरि वहाँ चाहिँ भुटान आर्मी र इन्डियन आर्मीको बक्सिङ कम्पिटिसन भयो। अनि भुटानको त्यो दुक्के जुङ भन्ने ठाउँ छ त्यहाँ चाहिँ हमेसा जोइन्ट ट्रेनिङ चाहिँ त्यहाँ हुँदो रहेछ। अनि त्यो हामी दुक्के जुङमा थियौँ। अनि पुरा त्यहाँ जब त्यहाँ बक्सिङ भयो त पुरा त्यो भुटानको मान्छेहरू कमसेकम 8-9 हजार मान्छेहरू त्यो हाम्रो बक्सिङ ल्यान्डमा आएको थियो। त्यो कार त कति लामो, त्यो भन त्यो समयमा अब 96-97 को त्यो समय हो। त्यो कार त कति थियो भनौँ न, त्यो 500-600 कार त पुरै पहाडै भरिएको थियो। अनि मान्छे त्यति भरिएको थियो। अनि त्यहाँ हाम्रो बक्सिङ भयो आर्मीकोसँग, भुटान आर्मीकोसँग। अनि त्यहाँ चाहिँ हामीले 10 फाइट भएको थियो, 10 बाउट भएको थियो। 10 बाउटमा हामीले 6 बाउट जित्यौँ। अनि 4 बाउट चाहिँ हामीले हारेका थियौँ। उनीहरूले 4 बाउट जितेको थियो। ओभरअल हामी च्याम्पियन थियौँ। त्यहाँ चाहिँ एकदम हाम्रो सियो चाहिँ एकदम खुसी रहेको थियो। अनि त्यस बाउटमा मैले पनि जितेको थिएँ। अनि एकदमै सियोले हामीलाई सिवासी एकदम दिएको थियो। अनि त्यसपछि भुटान ट्रेनिङ खत्तम भएपछि त्यहाँ अचानक त्यहीँ नै एउटा आयो कि तिमीले पिटी कोर्स
म नाम आएको छ कोही जान्छ भने चाहिँ भोलिन्टियर छ भनेदेखि हात खडा गरौँ। अनि म त्यसको लागि चाहिँ म पिटी कोर्सको लागि चाहिँ म एकदमै भोलिन्टियर भएँ। अनि मेरो इन्टरभ्यू भयो। अनि सिओले भन्यो कि अब तिमी त अब बक्सिङ टिमको तिमी अब फेरि गयो भनेदेखि कसरी चाहिँ नि फेरि टिममा त प्लेयर हुँदैन, तिमी नजाऊ भनेको थियो। तर मैले सिओलाई कन्भिन्स गरेँ। म 2-3 महिनाको कुरो फेरि म ट्रेनिङ पछि फेरि म आएर म टिममा आफ्नो जोइन गरिहाल्छु। त सिओले ठिक छ भने म पिटी कोर्समा आएँ। पिटी कोर्स गरेँ 2 महिनाको। अनि त्यसमा म सिलेक्सन भएँ अगाडि एउटा कोर्समा, एडभान्स कोर्सको लागि। अनि फेरि म युनिट आएँ। अनि युनिटमा जब राम्रो अब ग्रेडिङ कोर्समा राम्रो रिपोर्ट ल्याउनेहरूले चाहिँ धेरै नै एकदमै युनिटमा चाहिँ मलाई सम्मान गर्छ। अनि मलाई जब राम्रो ग्रेडिङ ल्याएकोले मलाई युनिटमा निकै सम्मान गरे अनि सम्मान दिए। अनि फेरि म त्यसपछि म फेरि लखनऊ आएँ आफ्नो टिममा जोइन गर्नलाई, बक्सिङ टिममा। अनि म त्यहीँ बसिरहेको थिएँ। अनि त्यसपछि फेरि म यहाँ बेङ्गलोर खेल्नको लागि आएको थिएँ। यहाँ बेङ्गलोरमा म 2-3 महिना यहाँ बसेँ। त्यो 96-97 यहाँ त्यो 97 होला। अनि म यहाँ 3 महिना बसेको थिएँ बेङ्गलोरमा। यहाँ मद्रास रेजिमेन्ट सेन्टर हुन्छ एमएजी, यो अल्सो लेकको छ, को नजिकमा छ। त्यहाँ म 3 महिना बसेको थिएँ। अनि त्यहाँपछि कोचको त्यो भाइबन्धीले गर्दाखेरि त्यहाँ फेरि म त्यहाँदेखि नसकेर चाहिँ म त्यो अधीनमा रहन नसकेर चाहिँ फेरि मैले कोचलाई रिपोर्ट गरिकन म फेरि त्यहाँदेखि म आफ्नो युनिट गएँ त्यो लखनऊ सेन्टरमा बसिरहेको थिएँ। अनि फेरि कोर्समा मेरो एडभान्स कोर्समा नाम आयो। त जब एडभान्स कोर्समा नाम आउँदाखेरि चाहिँ फेरि म पुना गएँ। अनि पुनामा मैले फर्स्ट विक खत्तम हुँदै हुनसाथै सन्डे चाहिँ हाम्रो फौजीलाई के दिन्छ, आउटडोर दिन्छ। अनि म आउटडोर लागेको थिएँ। अनि पुनामा चाहिँ धेरै बारहरू पाउँछ, हरेक गल्लीमा बार भनेको चाहिँ जहाँ चाहिँ त्यो मात जो होइन जति पनि जो रक्सीहरू बियरहरू अनि त्योभित्र जति पनि खानपानहरू सबै त्यसमा बारभित्र पाउँछ। अनि हामी एउटा बारमा बसेर चाहिँ हामी खाइरहेका थियौँ। एउटा साथी हुनुहुन्थ्यो, ऊ र म। अनि सडनली एउटा मान्छे आएर हामीसँग झगडा गर्न थाल्यो। अनि झगडा गर्दाखेरि चाहिँ मैले हिर्काइदिएँ, एक पञ्च हिर्काइदिएको। अब एक पञ्च हिर्कायो अनि त्यसपछि एकदम खुन उछुट्यो क्या, उसको एकदम सरर खुन उछुट्यो। अनि फेरि त्यो होटलले त्यो खुनहरू देखेर चाहिँ उसले भन्यो कि तिम्रो अब जाऊ हामीलाई निकालिदियो। अनि हामी पनि छिटो बिल भरेर हामी निस्केर त्यहाँदेखि होटलदेखि आयौँ। अनि हामी थाहा छैन कि अब यो चाहिँ मान्छे फौजी हो। अनि मसँग नै कोर्स अब वहीँ त्यो एपिडिसी भन्छ होइन, त्यहीँ कोर्स गर्छ भन्ने हामीलाई थाहा थिएन, मलाई पनि थाहा थिएन। आज चाहिँ थियो मान्छेले आज मजाले खायो पञ्च, आज त्यसको यस्तो खुन निस्क्यो। अनि मेरो हाततिर पनि लागेको थियो पुरा खुन, यस्तो मेरो कपालतिर पनि लाग्यो। अनि हामी दुईजनै आएर चाहिँ लाइनमा आएर चाहिँ कपडाहरू यसो खोलेर चाहिँ हामी पङ्खाको निचे सुतिरहेको थियो कि। अनि त्यो मान्छे चाहिँ पछाडि आएर रिपोर्ट गरेछ। अब हामीलाई थाहा छैन, हामी त अब यो कुरा गर्छौँ आज चाहिँ कुन चाहिँ हो, त्यसले चाहिँ आज मजाले खायो पिटियो भनेर आयो। पछि त हाम्रै त कोर्स गर्छ होइन। अनि त्यसले आएर रिपोर्ट गर्यो। अनि त्यसको अब पुरा खुनै खुन भएको थियो। त्यसले पुरा कपडा यस्तो सर्टले बाँधेर चाहिँ आएर गयो। अनि त्यसलाई त हस्पिटल लगिहाल्यो। अब फौजमा केही पनि अब झगडा त्यस्तो मारपिटाइ यस्तो भयो भने चाहिँ कोटा बिग्री हुन्छ। अनि त्यसपछि मेरो कोटा बिग्री बस्यो त्यहाँ। अनि त्यो मान्छे त एमएच गयो। अनि त्यो मान्छेको चाहिँ 14 टाँका लागेको थियो, त्यत्रो ठुलो काटेको क्या त्यो उसमा टाउकोमा 14 टाँका लाग्यो। अनि त्यो मान्छे अब म चाहिँ अब त्यहाँ अब कोर्स गर्न गएको मान्छे, अब म कोटा बिग्रेँ। बिहान बेलुकै 6 हप्तासम्म चाहिँ म ड्रेस लाउने अनि सोध्ने मलाई कि कसरी भयो, किन भयो भन्दाखेरि सोधिरहने। त्यही होइन, डेली लेखेर दिनु पऱ्यो स्टेटमेन्ट आफ्नो। अनि त्यस्तै बसिरहेको थियो। अनि 6 हप्तापछि त्यो मान्छे आएछ। अनि मेरो साथीलाई थाहा भयो कि त्यो आयो भनेर। अनि त्यो मान्छेको चाहिँ कोर्स पहिल्यै खत्तम भइसकेको थियो। अनि हाम्रो कोर्स खत्तम हुन्छ अब 4 हप्ता मात्रै बचेको थियो। अनि त्यो मान्छेलाई गर्छ हामीले रिक्वेस्ट गर्नु, भाइ अब तेरो कोर्स त होइन खत्तम भयो, त्यो रिजल्ट जो बन्नु थियो बनिसक्यो। अब हाम्रो पनि अब 4 हप्ता बचेको छ। अब तैँले चाहिँ अब होइन हामीले यस्तो स्टेटमेन्ट
गर्ने देख्छु। तैँले पनि यो स्टाइलमा चाहिँ यसले कुटेको होइन, यसले धक्का मात्रै दिएको थियो, अनि गएर चाहिँ ढोकामा लाएर चाहिँ त्यो मेरो काटिएको भन्दाखेरि त्यसले मान्यो कि हुन्छ कि म यही भन्छु भनेर। अनि हामी सबै फेरि 10 बजे पुरा नम्बर 1 ड्रेसमा फौजी अब त्यस्तै हुन्छ म गयो। अनि सबसे पहिला त्यसलाई नै बोलायो प्रेसिङ अफिसरले। अनि त्यसको स्टेटमेन्ट लियो। त्यसले त्यही भनेछ कि मलाई चाहिँ यिनीहरूले कुटेको होइन, धक्का दिँदाखेरि चाहिँ मेरो टाउको ढोकामा लागेर चाहिँ चोट लागेको भनेर। अनि त्यहाँपछि हामीलाई बोलाएन पनि, प्रेसिङ अफिसरले बोलाएन, सबै लाइनबाट बाहिर गयो। अनि त्यहाँपछि मैले अब 6 हप्ता त मैले केही गरेको थिइनँ। अब 6 हप्तामा त अब साथीहरू एकदमै फिट भइसकेको थियो, मेरो हरेक टेस्टको लागि प्रिपेरेसन भइसकेको थियो। तर ममा कोही प्रिपेरेसन भएको थिएन, म त्यत्तिकै बसिरहेको मान्छे। अनि फेरि 2 हप्ता 3 हप्ता चाहिँ मैले फेरि मेहनत गरेँ त्यहाँ। त्यो मेहनत गर्दाखेरि चाहिँ अब एउटा परमेश्वरको दयाले गर्दा हामी त्यस्तै 40-50 जना मान्छेमा हामी पिटी कोरको लागि चाहिँ इन्स्ट्रक्टरको लागि चाहिँ हामी 5 जना हामी सेलेक्सन पाएको थियौँ त्यो ग्रुपमा। त्यो सोच्दै नसोचेको कुरा हो यो चाहिँ। न मैले ट्रेनिङ गरेको, न मैले होइन केही सिकेको थिएँ। फेरि पनि प्रभुको दया भएको कारणले गर्दा आज म सिलेक्सन भएँ। अनि म त्यहीँ हवलदार भएँ। हवलदार भएपछि चाहिँ म फेरि मलाई आइएमए इन्डियन मिलिट्री एकाडेमी देहरादून मलाई उहाँले पोस्टिङ गरायो। अनि पोस्टिङ जाँदाखेरि चाहिँ मेरो त्यस्तै जीवन त्यस्तो थियो। म घर पनि अब त्यति गएको थिइनँ, र त्यस्तै गरे एउटा अभिलाषामा डुबेको मान्छे हो म। अनि मलाई आत्मिक भन्ने कुरोहरू चाहिँ यो पछि चाहिँ थाहा भयो कि मलाई मान्छेको 2टा जीवन हुनुपर्छ, एउटा आत्मिक जीवन, एउटा शारीरिक जीवन। त्यो पछि कुरा थाहा भयो। अनि म चाहिँ शारीरिक जीवनै म जिइरहेको थिएँ। अनि त्यसमै म खुसी भइरहेको थिएँ, रमाइरहेको थिएँ, हिँडिरहेको थिएँ म। अनि यो मेरो श्रीमती आशा हो। अनि ऊ चाहिँ हिन्दू अब ब्याकग्राउन्डदेखि न, अब त्यतिकै मेरो एउटा साथी थियो। अनि साथी र अनि उसको दाजु चाहिँ पहिला चाहिँ सँगै ट्रेनिङ गरेको रहेछ। अनि त्यो साथीको थ्रु मैले आशालाई मैले चिनेँ। अनि आशासँग मेरो कुरा हुन थाल्यो। अनि बिस्तारै बिस्तारै अब सोचेँ अब राम्रो छ केटी, अब ठिकै छ, पढे लेखेको छ, के छ अब होइन, त्यो मित्रता भयो। अनि त्यहाँपछि बिस्तारै बिस्तारै फेरि बिहाको कुरा भयो। अनि बिहाको कुरा गर्दाखेरि चाहिँ मैले आमा बाबालाई भने अब चाहिँ म बिहा गर्दैछु यस्तो। अनि आमाले चाहिँ मना गर्नुभयो। अनि कसरी गर्छौ त बिहा, हामी त विश्वासी भयो त, गर्नु हुँदैन, हामी त अब एकदमै प्रभुमा हामीले बिहा गर्नुपर्छ। अनि यस्तो बिहा गऱ्यो भने चाहिँ हामीले आमा बाबुलाई पनि हामीलाई सेवा गर्न साह्रो पर्छ। अनि तँलाई पनि भविष्यमा तँलाई पनि साह्रो पर्छ। किनभनेदेखि आफ्नो गवाईलाई नबिगार भनेर मलाई सम्झाउनु भयो। तर मैले मान्न, के छ जिन्दगीमा 2 दिन जिन्दगी यस्तै बितिहाल्छ नि, गरौँला परमेश्वर धेरै समय छ, परमेश्वर सेवा गरौँला भनेर म आफ्नै उसमा म हिँडेँ, आफ्नै खुसीमा। अनि म गएँ आशाको घरमा। अनि आशाको मैले आफै नै हात मागेको आमा बाबालाई कि म तपाईँको छोरीसँग बिहा गर्छु भनेर। अनि उहाँको आमा बाबा पनि डराउनु भयो। अब यस्तो यो मान्छे आयो, फौजी त मान्छे हो, त्यो राई, अब मेरो पश्चिमको गुरुहरू। अनि राई भन्नेहरू चाहिँ अब धेरै नै अब एकदमै काँचो भन्छ कि पश्चिमकोहरूले चाहिँ एकदम यो त हाम्रो अब पटनमा पहिला भन्थ्यो नि, त काटिदिन्छु, राई लिम्बूहरूले चाहिँ काटिदिन्छु भन्दाखेरि त्यो पहिला काटिसकेको हुन्छ भन्थ्यो कि मान्छेहरूले। अनि त्यस्तो अब उनीहरूले त्यही सोच्थ्यो कि यो मान्छेहरू चाहिँ साँच्चै नै काँचो मान्छे हुन्छ, अहिले केही भरोसा हुँदैन भनेर। अनि मेरो आमाले फेरि फोन गर्नुभएछ वालीमा। अनि गर्नुभयो, यस्तो बिहा नगर्नुहोस्, हामी क्रिस्चियन हो, यसरी तपाईँले आफ्नो छोरी बिहा नगरिदिनुहोस्, किनभने मेरो एउटै छोरा हो, किनभने किनभनेदेखि हामीले
परमेश्वरको हामी सन्तान हो, फेरि हामीलाई सेवा गर्नमा साह्रो पर्छ भनेर एकदम रिक्वेस्ट गर्नुभएको छ। अब हुन्छ भने, तर अब मैले चाहिँ अब ठानिसकेँ म बिहा नै गर्छु भनेर म ठानिसकेको थिएँ। अनि फेरि आशाको आमा बाबाले चाहिँ मलाई अब उहाँलाई पनि अब ट्रेडिसनल जो हाम्रो पारम्परिक जो विवाह गर्नमा सायद डर लाग्यो होला। अब कहिले नचिनेको न आमा बाउले पनि भन्छ बिहा नगर भनेर डराउनु भयो होला। त्यसपछि उहाँले चाहिँ हाम्रो चाहिँ विवाह चाहिँ कोर्टमा लगेर गरिदिनु, कोर्ट म्यारेज। अनि म कोर्ट म्यारेज भएपछि म फेरि आएँ, देहरादुनै लिएर आएँ मैले आफ्नो श्रीमतीलाई। अनि म फेरि यस्तै नै बसिरहेको थिएँ। अनि त्यो यस्तै 2-3 महिना भएको थियो। अनि मेरो सडनली म मर्निङ पिटीदेखि म आएँ, परेडदेखि म आइरहेको थिएँ। अनि बसिरहेको थिएँ बरन्डामा। अनि यस्तो हेरेको मेरो बाबा यस्तो गेटदेखि आउनु हुँदैछ। अब मैले कहिले नसोचेँ कि मेरो बाबा पनि आउनुहुन्छ, आमा पनि आउनुहुन्छ भने कहिले सोचेको थिएन। अनि सडनली बाबा जस्तो देखेँ। अनि मैले भने आशालाई भने, अरे हाम्रो बाबा जस्तो देखिनुहुन्छ त। अनि यस्तो साँच्चै नै हाम्रो बाबा रहेछ। अनि फेरि मैले आशालाई, म गइनँ लिनु बाबालाई, आशालाई पठाइन्छ हाम्रो बाबा लिएर आऊ। फेरि बाबालाई लिएर आयो आशाले। अनि फेरि बाबाले सँग हामी कमसेकम 1 हप्ता बस्यौँ। अनि त्यो दौरानमा चाहिँ फेरि बाबाले आशालाई, अनि मैले त सुनाएको थिइनँ सुसमाचार आशालाई, तर यति थाहा थियो कि आशालाई कि म चाहिँ क्रिस्चियन्स फ्यामिलीदेखि म आउँदछु भनेर चाहिँ थाहा थियो। तर मैले सुसमाचार कहिले सुनाएको थिएँ। अनि बाबाले आएर फेरि सुसमाचार सुनाइकन फेरि ग्रहण गराउनु भयो। अनि 1 हप्तापछि बाबा जानुभयो। अनि जब फेरि म 2-3 महिनापछि हामी फेरि नेपाल गयौँ। नेपाल गएपछि फेरि हामीले गोसेन जो बेलबारीमा मन्दिर छ त्यहाँ गएर चाहिँ फेरि हामीलाई त्यहाँ अब प्रस्ताव गर्न लाउनु भयो मलाई। अनि फेरि बप्टिजम भयो। बप्टिजम भएपछि फेरि हाम्रो हात बधाईको सेवा त्यहाँ गरिदिनु भयो। जब त्यहाँ हात बधाईको सेवा भयो अनि त्यहाँपछि चाहिँ अब म त त्यस्तै विश्वासी थिएँ। अब मलाई त्यतिखेरसम्म मलाई केही हुने थिएन कि म विश्वासी हो, चाहे उनी थाहै थिएन। म नामको विश्वासी मात्रै थिएँ। अनि मेरो श्रीमतीको जीवनमा चाहिँ सडनली मैले हेरेँ। अनि उसले चाहिँ अब कहिले मान्छे अब होइन, अब हिन्दू ब्याकग्राउन्डदेखि आएको मान्छे, अनि धन्यवाद प्रार्थना उसले गर्नु थाल्यो। अनि ऊ आत्मिक उसमा स्तरमा ऊ बढ्न थाल्यो। अनि मलाई शरम लाग्न थाल्यो। ऊ त हिन्दू ब्याकग्राउन्डदेखि आएको मान्छे, उसलाई अब परमेश्वर प्रभु येशू मसीह भन्ने कुरोहरू केही थाहा थिएन। अनि म भन्दा यति अब होइन आत्मिक तौरमा चाहिँ ऊ बढ्न थाल्यो भने मलाई शरम लाग्न थाल्यो। अनि मैले पनि अब ठाने कि म अब ऊदेखि इन्सपायर भएँ। ओहो, मैले पनि अब चाहिँ परमेश्वरको सेवा गर्न पर्छ। अब मैले पनि परमेश्वरलाई दिनुपर्ने रहेछ, महिमा गर्नुपर्ने रहेछ। अनि मैले पनि फेरि त्यहाँ बसेँ। आफ्नो श्रीमतीको जीवन हेरिकन म पनि बिस्तारै बिस्तारै फेरि धन्यवाद चढाउन थालेँ, प्रार्थना गर्न थालेँ। अनि बाइबललाई अध्ययन गर्न थालेँ। अनि हामी सेवा गर्न थाल्यौँ। त्यस्तै समय बित्दैथ्यो। अनि म नेपालदेखि छुट्टी काटेर आएको थिएँ। अनि त्यस्तै 2-3 महिना भएको थियो होला। अनि मेरो मामाको ठुलो छोरा एउटा कुमार दाजु हुनुहुन्थ्यो। मभन्दा चाहिँ 3-4 साल सिनियर हुनुहुन्थ्यो, जेठो हुनुहुन्थ्यो म। अनि उहाँको चाहिँ सडनली एक्सिडेन्ट भएर चाहिँ अब उहाँहरू सबै हिन्दू ब्याकग्राउन्डमा हुन्थ्यो। उहाँहरू हुनुहुन्छ, अहिले पनि उहाँ हिन्दूमै हुन्थ्यो, आमा माइजहरू मेरो सबै। अनि सडनली उहाँको चाहिँ एक्सिडेन्ट भएर मृत्यु भयो क्या त्यो दाजुको। अनि मलाई अब डर लाग्न थाल्यो। ओहो, अब यस्तो हुन्छ नि, अब आफूमा अब भर्खरको अनि जब बल तागत निरोगी हुँदाखेरि चाहिँ मान्छे एकदमै आफूलाई चाहिँ के भन्नु छ एकदमै म पनि ठान्थेँ कि कहाँ मरिन्छ हौ, मरिँदै छ नि हो, बल तागत भर्खरको छु म भन्ने हुन्छ कि। अनि त दाजु मेरो सडनली एक्सिडेन्ट भएर मृत्यु भएकोले गर्दाखेरि मेरो मनमा एकदमै चिसो पस्यो। अब मलाई एकदमै डर लाग्न थाल्यो। ओहो, अब चाहिँ मृत्यु चाहिँ आउने रहेछ है, यो चाहिँ सानो ठुलो नभन्ने रहेछ भने मलाई डर भयो। अनि मेरो पनि अब सडनली मृत्यु भयो भनेदेखि चाहिँ अब म कहाँ जाने, मेरो के चाहिँ हुन्छ भने मलाई फेरि एउटा
मनमा जिज्ञासा एकदमै डर मेरो भयो। त्यसपछि अझ जान्छ र मलाई वचन पढ्ने अनि प्रार्थना गर्ने अझै मेरो लालसा बढ्न थाल्यो। अनि यसै गरिकन मलाई कसरी भनौँ, भाइ तिमीले प्रकाशितको जो पुस्तक पढ्नु भएको छ, अनि मैले पढेको छुइनँ भने। जब प्रकाशितको पुस्तकलाई मैले जब पढेँ, साँच्चै नै हामी विश्वासीहरूले जो प्रकाशित जो वाक्यको जो पुस्तकलाई चाहिँ हामीले एकदमै राम्रोसँगले हामीले पढ्यौँ भनेदेखि त्यसले चाहिँ हाम्रो जीवनमा ऐना देखाउँदछ। म कुन प्रकारको जीवन जिरहेको छु, अनि मैले यो प्रकारले जीवन मैले जिएँ भनेदेखि चाहिँ मेरो सधैँले मृत्यु या प्रभुको आगमन भयो भनेदेखि मेरो स्थान चाहिँ कहाँनिर छ भन्ने कुरो त्यो प्रकाशित वाक्यले मलाई देखायो। प्रकाशित वाक्यको 3 अध्यायको 14, 15, 16, 17 हामीले पढ्यौँ भनेदेखि त्यहाँ पुरा प्रश्न लेखेको छ। त्यसै कारण हामीले 20 अध्यायको लाई हामी 16, 15, 16, 17 जो लाई पढ्यौँ भने त्यसै कारण हामीले 21 अध्यायको 8 र 27 पदलाई हामीले पढ्यौँ भनेदेखि त्यहाँ प्रश्न लेखेको छ। हाम्रो मृत्युपछि चाहिँ हामीले जो गरेको जो कार्य जो छ, जो चाहिँ हामीले यो संसारमा हामीले निभाइरहेका छौँ, कार्य गरिरहेका छौँ, त्यसले चाहिँ हामीलाई कहाँ पुर्याउनु छ भन्ने कुरो त्यहाँ मलाई देखायो। त्यहाँ चाहिँ म झन् चाहिँ अब प्रभुमा अझै बढ्ने मलाई एउटा प्रेरणा मैले पाएँ। अनि बाइबललाई जब म अध्ययन गर्न थालेँ मैले हुन त बाइबल मैले एकचोटि सरासर तौरमा मैले पढिसकेको थिएँ। अनि मलाई अब बाइबललाई चाहिँ पढेर चाहिँ मात्रै नहुने रहेछ, तर बाइबललाई जहिलेसम्म हामीले वचनलाई चाहिँ हामीले अनुभव गर्दैनौँ, त्यो अनुभवले मात्रै हाम्रो विश्वासलाई, हाम्रो आचरणलाई बढाउने रहेछ। अनि त्यसपछि मैले चाहिँ वचनलाई एकदमै पढ्न थालेँ। त्यो वचन चाहिँ अब सबसे बडा वचन यो बाइबलको एउटै मलाई वचन मलाई एकदमै मेरो मनलाई छुन्छ। त्यसले मेरो मनलाई, त्यसले पुरा वचन बाइबल जति पनि तपाईँ पढ्नुहोस्, तर एउटा जो छ जो वचन छ त्यसले चाहिँ मेरो मनलाई चाहिँ एकदमै छुएको वचन चाहिँ मेरो त्यो मत्ती 27:27 46 पद सबैले खोल्नु। मत्ती 27:40 कसैले पाउनु पर्छ। कसैले पाउनु पर्छ। 3 बजेतिर यीशु ठुलो स्वरले यसो भन्दै कराउनु भयो, एली एली लमा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्नु भयो। यो शब्दको हामीले अगर हामीले आँखा बन्द गरेर यसको कल्पना गर्ने भनेदेखि धेरै ठुलो छ। यतिकै पढ्नुमा एकदमै यो सहज छ, तर यसको तपाईँले दृश्यले कल्पना हामीले अघि गऱ्यौँ भनेदेखि चाहिँ मैले गरेँ यो चिज। जब मैले यो वचन सुनेँ, जब वचन मैले पढेँ, मैले कल्पना गरेँ कि ओ यो वचन जति भन्दा ठुलो वचन मलाई केही लाग्दैन मेरो जीवनमा। यो जो समय जो वाक्य छ, जो प्रभु यीशु मसीहले आज क्रुसदेखि चिराउनु भएको छ, यो वचनले चाहिँ मलाई एकदमै भरेको छ। अनि यसले मलाई अलि पिरोल गर्छ। म यस्तो घिनलाग्दो मान्छे, म यस्तो होइन संसारको अभिलाषमा जिएको मान्छे, म हराइसकेको, मलाई मेरो कुनै अस्तित्व थिएन। तर आज म जस्तो व्यक्तिले बचाउनको निम्ति आज यो जो शब्द छ, यो शब्दले चाहिँ मलाई बुझ्यो। यो जो प्रभु यीशु मसीहको जो चित्कार छ, यो क्रुसदेखिको चित्कार हो। त्यो दुःख जहाँ एकदमै मर्न आँटेको थियो, होइन, साथ लिन सक्नु भएको थिएन, अनि यस्तो जो अवस्थामा यो चिल्लाएको चित्कार हो। यहाँ चाहिँ पिता र पुत्र
पीडालाई यहाँ मैले भेटाएँ यस वचनमा। आज मेरो निम्ति चाहिँ आज पिताले पुत्रले चाहिँ यो एक वचनले आज मेरो मनलाई चाहिँ एकदम छुएको छ। अनि हमेसा म यही वचनलाई म याद गर्छु, साँच्चै म कस्तो मान्छे, म कस्तो घिनलाग्दो मान्छे, तर परमेश्वरको दया मेरो जीवनप्रति कति ठुलो रहेछ। मेरो निम्ति परमेश्वरले कति दुःख कति कष्ट सहनु भएको रहेछ। यसमा तपाईँ र मैले यो कल्पना गरेँ कि परमेश्वरले मलाई के गर्नुभएको छ, आज प्रेम गर्नुभएको छ। आज मेरो निम्ति दुःख उहाँले सहनुभएको छ। आज यस्तो अवस्थामा क्रुसको मेरो पापको निम्ति क्रुसमा टाँगिनु भएको छ परमेश्वर मसीह। आज शरीर चोटले भरिएको छ। आज मृत्युको अन्तिम स्टेजमा आज पर्नु भएको छ। अनि यो शब्द आज पितालाई पुकारिरहनु भएको छ। आज त्यो पिताको पनि आज के परमेश्वरको पनि आज के अवस्था थियो, आफ्नो पुत्रलाई आज को त्यस्तो अन्तिम अवस्थामा कसैले छोड्छ? एकदम मर्न लागेको अवस्थामा, त्यस्तो पीडा दुःखको अवस्थामा त्यो पितालाई आज आफ्नो पुत्रलाई छोड्नु कति पीडा भयो। मन कस्तो फुटेर गएको थियो होला, उनको हृदय कस्तो फुटेको थियो होला। आज पुत्रलाई अगर पिताले आज त्यहाँ नछोड्नु भएको भएदेखि कि मेरो पापदेखि आज मेरो छुटकारा हुन्थ्यो। त्यो पुत्रले त्यो आज मेरो पापको निम्ति त्यो कल्वरी क्रुसमा त्यो दुःखलाई आज नसहनु भएको भए कि मेरो मृत्युदेखि आज मेरो छुटकारा थियो, मेरो थिएन। अनि मलाई हमेसा लाग्छ यो वचन चाहिँ मेरो एउटा प्रेरणा स्वरूप। अनि यो वचनलाई ठुलो मलाई बाइबलमा कुनै पनि वचन लाग्दैन। यो वचनले चाहिँ मेरो जो बाइबलको सबै जति पनि त्यो वचन छ त्यसलाई पुरा गर्छ, मलाई त्यस्तो लाग्छ। एउटै वचन। अनि त्यसैले मैले जब वचन पढेँ अनि मैले साँच्चै नै म पापी रहेछु, मैले फेरि प्रस्ताव गरेँ एकदम हृदयले, साँच्चै नै म कस्तो घिनलाग्दो व्यक्ति, मेरो निम्ति कस्तो परमेश्वरले त्यो होइन परमेश्वरले कस्तो दुःख सहनु भएको रहेछ, कस्तो वेदना सहनु भएको रहेछ। अनि त्यसको मैले जब अनुभव गरेँ अनि मैले प्रस्ताव गरेँ अनि मेरो जीवनमा अझै परिवर्तन आयो। अनि म परमेश्वरमा अझै अघि बढ्ने म बढ्न सकेँ। अनि यसै गरिकन म बढ्दै जाँदाखेरि मेरो फौजमा भएको कारणले गर्दा मैले सङ्गति सेवाहरू मैले पाइरहेको थिइनँ। म यत्तिकै भौता लिएको थिएँ। अनि मेरो जति पनि जो 2 दिन पोस्टिङ थियो, आइएमए, एनएसजी अनि साइन्स स्कुल थियो, अनि मेरो एएसी पचपढी भन्ने 4 पोस्टिङ चाहिँ मैले सेवा नै मैले पाइनँ। म त्यतिकै हेर्थेँ। म जब सेवा जान्थेँ, हामी आफ्नै सेवा गर्थ्यौँ आफ्नै उसमा। अनि मलाई अरू सङ्गतिहरूसँग अरू झुनहरूसँग पनि मलाई सेवा गर्न मलाई मन पर्दैन थियो। मलाई आफ्नै झुन चाहिन्थ्यो। हुन त म धेरै झुनहरूसँग मैले गरेको छु सेवा। अनि मैले धेरै अनि यस्तो यो होइन पहिला मन्दिरहरू, मस्जिदहरू, गुरुद्वाराहरूमा गएको छु। अनि उहाँको त्यो मान्छेहरूको मैले जीवन पनि हेरेको छु। साँच्चै अरू धर्मको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि हामी साँच्चै केही पनि होइन रहेछौँ, हामी केही पनि गरेको छैनौँ। तपाईँले साधुहरू पनि तपाईँले पनि हेर्नुभएको छ। मैले साधुहरूको जीवनलाई पनि मैले हेरेको छु। आज उनीहरूले कति तपस्या गर्छन्। उनीहरूले 15-20 सालसम्म एउटा खुट्टामा उभिएर उनीहरूले तपस्या गर्छन् सिद्धिको लागि, एउटा ईश्वर प्राप्तको लागि, शान्तिको लागि। तर हामी परमेश्वर यति प्रेमी हुनुहुन्छ, कोही हामीले सिद्धि गर्नु जरुरी छैन। कति सरल तरिकाले हामीले पाउने हाम्रो विश्वास छ, शान्ति छ। अनि जब मैले तिनीहरूको जीवन हेरेँ, तिनीहरू साधुहरू हुन्छ के हुन्छ, उनीहरू सबै संसारको माया मोह, आफ्नो परिवार, भोलि म के खाने हो होइन, म बेलुका के खान्छु भनेर थाहा छैन। उनीहरू सिर्फ शान्तिको उसमै घुमिरहेको छ। तर हामी विश्वासी भएर
हामी सच्चा परमेश्वरलाई जान्ने भएर म चाहिँ एकदमै भौतारिएको थिएँ। त्यस्तो अवस्थामा म गएको थिएँ। ओहो, म अझै पनि परमेश्वर बन्नु पर्ने रहेछ भने मैले उनीहरूदेखि मैले प्रेरणा पाएँ। यसै गरिकन म पुनः आएँ मेरो पोस्टिङ, अनि पुनः आएर फेरि मैले उहाँ सङ्गति गर्ने अवसर पाएँ। अनि पुनाको दास हुनुहुन्छ पल जेकब भाइ, त उहाँसँग मैले सेवा गर्ने अवसर पाएँ। त उहाँको वचन, उहाँको जीवनलाई चाहिँ मैले हेरेँ, अनि मलाई अझै उहाँको जीवनदेखि मैले धेरै प्रेरणा पाएँ। फेरि मेरो पोस्टिङ फेरि जबलपुर आयो। फेरि जबलपुरमा म गएँ पोस्टिङ। उहाँ चाहिँ भाइ विजय पल हुनुहुन्थ्यो। फेरि उहाँको सेवा समिति गर्ने अवसर पाएँ। अनि त्यहाँ गएको 1 महिनाभित्रमा त्यहाँ फेरि मण्डली टुट्यो। झै झगडा भएको कारणले गर्दाखेरि फेरि त्यहाँ 2 भाग भयो। अनि अब म त नयाँ थिएँ त्यहाँ, अब कुन साइडमा म जानुपर्ने, अब कुन साइडमा मलाई केही थाहा थिएन, कुन चाहिँ साइड चाहिँ अब सही हो, कुन चाहिँ साइड उमा त्यो पनि मैले जज गर्न सकेको थिइनँ, अरू मैले गरेको पनि थिइनँ। अनि त्यहाँ हाम्रो दाजु हुनुहुन्थ्यो, एउटा सिक्किमको हुनुहुन्छ, आर्मीमा हुनुहुन्छ हेमराज दाजु। त उहाँलाई मैले भने, अब दाजु अब कसरी चाहिँ कुन चाहिँ साइड जाने, अब सेवा त गर्नुपर्छ भन्दाखेरि चाहिँ दाजुले भन्नुभयो, हामी प्रभुको सेवाकोतिर हामी सेवा उसँग सेवा गर। फेरि हामीले भाइ विजय पदको साथमा हामीले उहाँ सेवा गऱ्यौँ। अनि विजय पदको साथमा सेवा गर्दाखेरि चाहिँ हामी एकदमै सानो झुन्ड थियौँ, हामी 5 परिवार थियौँ। अनि उसँग चाहिँ त्यो सबै गर्दाखेरि चाहिँ अझ होइन परमेश्वरमा बलियो हुने, डह्रो हुने अवसर मैले त्यहाँ पाएँ। अनि जब सेवा गर्दै गयौँ हामी त्यहाँ 5 परिवार थियौँ। अनि हामीले त्यहाँ मिटिङहरू पनि हामीले राख्यौँ। त्यो 5 परिवारले हामीले त्यो सोसल मिटिङ हामीले जबलपुरमा राखेका थियौँ। अनि त्यहाँ बाहिरदेखि बालेश्वरदेखि एसएन दास अङ्कल आउनुभएको थियो, जसको त्यतिखेर जब आउनुभएको थियो त्यतिखेर 97 इयर्सको हुनुहुन्थ्यो। उहाँ 97 इयरमा पनि उहाँ यति प्रभुमा जोसिलो। अनि कहिल्यै पनि उहाँ मैले हेरेँ उनको जीवनमा त्यति ठुलो मान्छे हुँदा पनि एकदम घुट्ना टेकेर प्रार्थना गर्ने अनि परमेश्वर धन्यवाद चढाउने। र मैले जब उनको जीवनलाई हेरेँ, साँच्चै नै ओहो, यस्तो बुढो भएर पनि परमेश्वरले यति आदर दिइरहेको। म त यस्तो जवान मान्छे, म त घुट्ना टेक्न सक्छु, के गर्न सक्छु म परमेश्वरलाई। त तर मैले किन गरिरहेको छैन, आज मैले पनि यस्तै सेवा गर्नुपर्छ भनेर उहाँको जीवनदेखि मैले प्रेरणा पाएँ। अनि यसै गरिकन फेरि त्यतिखेर नै दिल्लीदेखि प्रभुको दास विजय विलियम आउनुभएको थियो। अनि विजय विलियम ब्रदर चाहिँ हमेसा उहाँको एउटा गोजीमा चाहिँ उहाँको सानो एउटा ऊ हुन्छ, टेस्टमनी राखेर हिँड्नुहुन्छ उहाँ। अनि उहाँको टेस्टमनी जब पढेँ, उहाँ सानोमा उहाँको होइन फादर चाहिँ बित्नु भएको रहेछ। त उहाँ 3 जना दाजुभाइ हुनुहुँदो रहेछ। 3 जना दाजुभाइलाई चाहिँ अब ठुलो भनेर चाहिँ उसको माउली बोजूले चाहिँ पालन पोषण गरिकन पढाएको रहेछ उसलाई। उसले पढिकन ऊ एयरफोर्समा अफसोस उसमा भर्ती भएको रहेछ। अनि उहाँ एयरफोर्समा हुँदाखेरि चाहिँ उहाँले सेवा गर्न नसकेको कारणले गर्दा, नपाएको कारणले गर्दा चाहिँ प्रभुको सेवाको निम्ति चाहिँ उहाँ फेरि कर्नल ऱ्याङ्कमा चाहिँ उहाँ रिटायर भइकन दिल्लीमा, जहाँ जति पनि एम्बेसी छ अहिले दिल्लीको, त्यो हरेक कन्ट्रीको एम्बेसीको बिचमा चाहिँ उहाँको अहिले घर छ। अनि त्यहाँ चाहिँ पहिला एकदमै हिन्दूहरू थियो अरे कि, अनि त्यहाँ हिन्दूहरू एकदम सताउँथ्यो अरे। तर अङ्कल आन्टीले प्रार्थना गरिकन त्यहाँ सबै हिन्दू भागेर गरे, आफ्नो भागेर गरे। अनि त्यहाँ अहिले विजय विलियम जो अङ्कल अहिले प्रभु, अहिले त भनौँ न प्रभुमा 2-3 साल पहिले प्रभुमा उठ्नुभयो। अनि उहाँको अहिले त्यहाँ 5वटा इन्टरनेसनल स्कुल छ त्यो ठाउँमा। अनि उहाँले आफ्नो गवाई दिनुभयो कि सबसे पहिला परमेश्वरलाई दिनुपर्ने आदर
जो दशांश जो हामी मेहनत गर्छौँ त्यसमा हामीले दिनुपर्छ भनेर वचन दिनुभएको थियो। अनि मैले त्यो समयसम्म म त्यति म पनि दशांश अनि यो चाहिँ म दिइरहेको थिएँ। तर अङ्कलको जीवनमा चाहिँ भन्नुहुन्थ्यो मैले 40-60 म 40% राख्थेँ, म 60% प्रभुलाई दिन्थेँ। आज मैले दिएको कारणले गर्दा 60% दिएको कारणले आज प्रभुले मलाई आज 2 गुणा 3 गुणा आज कति आज दिनुभएको छ। आज म यस्तो ठाउँमा रहन्छु, म फर्स्ट इलाकामा बस्छु, मेरो 5वटा इन्टरनेसनल स्कुल छ होइन भनेर। अनि त्यो मिटिङको दौरान अङ्कलको भाइले अमेरिकामा हुनुहुँदो रहेछ, अङ्कलको भाइले परमेश्वर उठाउनु भयो। अङ्कल रुनु भएन, 3 दिनको मिटिङ थियो। अङ्कलले यस्तो वचन दिनुभयो मेरो होइन। अनि स्टेजमा अब उसमा उभिएर होइन पुलपिटमा उभिएर आज मेरो भाइ आज मरेको छैन, मेरो भाइ आज प्रभुमा सँग आज बसिएको छ, आज लम्हार गरेको छ। उसले शारीरिक जो दुःखदेखि आज मुक्ति पाइकन उसले अनन्त अनन्तको आज जीवन पाएको छ। म खुसी छु मेरो भाइको निम्ति भनेर भन्दाखेरि चाहिँ अझ मलाई चाहिँ साँच्चै नै कस्तो विश्वासी होइन, यो पद विश्वासी अब म पनि यस्तै प्रकारको म बन्छु भन्ने मैले उहाँदेखि मैले प्रेरणा पाएँ। अनि यसरी सेवा गर्दै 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 थियौँ। अनि भाइ विजयको जब पोस्टिङ आयो हैदराबाददेखि ह्यापुनदेखि, त्यो उहाँ राउकिला जानुहुँदैथ्यो, राउकिला उडिसा जानुहुँदैथ्यो सेवाको लागि उहाँ। तर जब खटिनु भयो त फेरि उहाँले अब हामी मिल्नुपर्छ, अब म यो 2टा गरेर म जान सक्दिनँ भन्दाखेरि चाहिँ फेरि उहाँले फेरि सेवा गरिकन बाइबलहरू देखाइकन फेरि हामीलाई फेरि त्यो पुरानो उसमा ग्रुपमा हामी मिल्यौँ। अनि त्यहाँ हामी सेवा गर्दै थियौँ। त्यहाँ कमसेकम 2-4 महिना हामी सेवा गरिरहेका थियौँ। फेरि मेरो पोस्टिङ बेङ्गलोर आयो। अनि बेङ्गलोर यहाँ आइकन म 2019 मेमा यहाँ आएको थिएँ। अनि मेरो यहाँ अब 2 साल 3 महिना म यहाँ बेङ्गलोरमा आएँ। अनि यहाँ परमेश्वरको सेवा जो गर्ने तपाईँहरूसँग मैले अवसर मैले पाएँ। यो 3 सालको दौरान मलाई एकदमै मेरो तपाईँले सपोर्ट प्रेम तपाईँले मलाई दिनुभयो। अनि मलाई पनि त्यस्तो लागेन कि म यहाँ म पढाएर हुँ कि म यहाँ सिर्फ सेवा गर्नको लागि म आएको हुँ, म त्यस्तो कहिले पनि लागेन। अनि मलाई यो आज मलाई तपाईँले फिल यस्तो गराउनु भयो कि हामी एउटै परिवारको हौँ, हामी एउटा सन्तान हौँ। हामी शरीरमा अलग भए तापनि, हाम्रो शरीरमा अलग अलग घर भए तापनि, हाम्रो अलग अलग प्रोफेसनल भए तापनि हाम्रो घर यो शरीर पश्चातको घर चाहिँ एउटै हो। यो शरीर जब हामी छोडेर जान्छौँ हाम्रो पिता एउटै हो, हामी एउटै घरमा बस्नुपर्ने त्यहाँ। तपाईँ त्यस्तो प्रेम मलाई यहाँ दिनुभयो। अनि मलाई यहाँ तपाईँले हरेक मलाई एउटा विश्वासमा गर्ने तपाईँले मलाई एउटा अवसर तपाईँले मलाई दिनुभयो। सायद मैले 3 सालको दौरान जो मैले परमेश्वरलाई र तपाईँहरूप्रति जो मैले दिनुपर्ने सेवा मैले गर्न सकिनँ होला, म तपाईँसँग क्षमा चाहन्छु। किनभने मेरो व्यस्तताको कारणले गर्दा, सायद मेरो कमजोरीको कारणले गर्दा म भागेँ होला। तर मैले दिन सकेन, म तपाईँसँग क्षमा चाहन्छु। अनि तपाईँले जो मलाई यो समयसम्म तपाईँले मलाई प्रेम गर्नुभएको छ, मेरो परिवारलाई, मेरो परिवारको निम्ति तपाईँले प्रार्थना गरिदिनु भएको छ। आउनेवाला दिनहरूमा पनि म यही अपेक्षा गर्छु तपाईँले मेरो परिवार, मेरो निम्ति प्रार्थना गरिदिनुहुन्छ भनेर। म अगस्त 5 तारिक म पुणे जाँदैछु पोस्टिङ। अनि म अहिले सिङ्गल जाँदैछु एक्लै। त मेरो परिवारहरू चाहिँ यहीँ अहिले बेङ्गलोरमै राख्ने मेरो अहिलेसम्म इच्छा छ। अब परमेश्वरको के इच्छा छ त्यो परमेश्वरले त्यो उहाँको जो योजना छ, जो इच्छा छ, उहाँ परमेश्वरले पुरा गरेको भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि आउनेवाला दिनहरूमा मेरो हरेक जो सेवाकाई, मेरो प्रोफेसनल लाइफ जो छ, तपाईँहरूको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्। म पनि तपाईँहरूको निम्ति प्रार्थना गर्नेछु। यसै गरी हामी लास्ट हामी भर्स पढ्नेछौँ, भजन सङ्ग्रह 118-28। भजन सङ्ग्रह 118-28।
कसरी पाउनु भने पढिदिनुहोस्। हे यहोवा, तू मेरा परमेश्वर है, मैं तेरा धन्यवाद करूंगा। तू मेरा परमेश्वर है, मैं तुझको सराहूंगा। आज मेरो जीवनमा यति परमेश्वरले यति घुमाए फिराइ गरिकन आज मलाई कहाँदेखि आज कहाँसम्म आज मलाई आज फर्काएर ल्याउनु भएको छ परमेश्वरले। त्यसर्थ म परमेश्वरलाई हामी सबैले हाम्रो जीवनहरू कसैको पनि हामी यो भन्न सक्दैन कि म एकदमै धार्मिक छु भनेर कहिले भन्न सक्दैन। आज हामी धार्मिक आफूलाई त कब भन्न सक्छौँ कि परमेश्वरको प्रेमले गर्दाखेरि आज मेरो पनि आज जीवन त्यस्तो बिग्रिएको थियो, नष्ट भइसकेको थियो, तर परमेश्वरको प्रेमले गर्दा परमेश्वरले हामीमाथि गर्नुभएको जो अनुग्रहले गर्दाखेरि आज हामी यो भन्न सक्छौँ आज धर्मी छु। त्यसर्थ हामी परमेश्वरले गर्नुभएको जो अनुग्रह प्रेमको निम्ति आज हामीले परमेश्वरको बढाई स्तुति प्रशंसा हामीले गर्नुपर्छ। यदि मेरो छोटो गवाइमा परमेश्वरले सहायता गर्नुभयो यसको लागि परमेश्वर हामीले म धन्यवाद दिन्छु। अनि तपाईँहरूले पनि एकदम शान्तिसँगले मेरो गवाईलाई सुनिदिनु भएकोमा म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै मेरो यो छोटो गवाईलाई यहाँ समाप्त गर्छु। जय मसीह। धन्यवाद छ प्रभुले हामीलाई यो समय दिनुभयो। अब हामी थोरै समय छ, हामी ज्यादा आराधना हामी ज्यादा सबैजना गर्न हामी समय पाउँदैनौँ। 15 मिनटै छ र 15 मिनटसम्म हामी आराधना चलाउँछौँ। छोटो छोटो शब्दमा पहिला सन्डे स्कुल टिचरले आराधना चलाउनुहोस्। सन्डे स्कुलमा थोरै समय मात्रै गर्न समय पाइन्छ होला। थोरै सन्डे स्कुल टिचरको पहिला छोटो छोटो शब्दमा हामी सानी भन्ने गर्छौँ सबैजनाले एकदम छोटो छोटो गरेर ल जतिजनाले हुन्छ हामी 15देखि 20 मिनटसम्म आराधना चलाउँछौँ। छोटो छोटो शब्द पहिला सन्डे स्कुल टिचर चलाउनुहोस्। त्यस पछाडि हामीहरूको प्रियजनले पालैपिलो गरेर समयलाई नगुमाइकन उच्च स्वरमा हामी प्रभुलाई धन्यवाद चढाउनेछौँ। बाँकी जो जसले चढाउन सक्दैन हामी एउटा गीतद्वारा परिचयलाई आराधना चढाउनेछौँ। हुन्छ, सुरु गर्नुहोस्। Lord, save and embody sin and life in your Father. Lord, help his Father. All my sins are deserve us to be your Father. May